नयाँ बजेट 2078 र 79 को सन्दर्भमा तपाईको जुन प्रश्न छ, पूर्ण बजेट ल्याउन मिल्थ्यो कि मिल्दैन? मेरो दृष्टिकोणमा अब यो विषय असान्दर्भिक हुँदै गइसकेको अवस्था छ। तर तपाईले सोधिहाल्नुभयो। बजेट सामान्यतया हामीले वित्तीय उपकरणको रूपमा र वित्तीय योजनाको हिसाबमा र वित्तीय नियमनको हिसाबमा र विकासका कार्यक्रमहरूको सङ्गालोको रूपमा हेरिन्छौँ र हेर्दै आइरहेको अवस्था नै हो। र अहिलेको सन्दर्भमा हाम्रो चुनौतीपूर्ण कुराहरू धेरै कुराहरू छ। कोभिडको सङ्कटले स्वास्थ्यमा सङ्कट भएको र त्यसले जनजीवन, जीविकोपार्जन र जनस्वास्थ्यमा पनि समस्या भएको, अर्थतन्त्रको सङ्कटग्रस्त अवस्था भएको र सरकारले चुनावी घोषणा गरिसकेको अवस्था र सरकार चाहिँ काम चलाऊ मात्रै भएको। यो शब्दले सामान्यतया दायित्व पनि सिर्जना गर्छ। भन्न खोज्या जति बेलासम्म यो सरकार रहन्छ र काम चलाऊ हुन्छ त्यति बेलासम्मको मात्रै यो सरकारको जवाबदेहिता, जिम्मेवारी र दायित्व रहन्छ। र त्यो हिसाबले, सामान्य हिसाबले हेर्दाखेरि यो 6 महिनाको सरकार छ। मङ्सिरमा हामी चुनाव घोषणा भइसकेको अवस्था भएकोले यसको चाहिँ नि त्यति मात्रै दायित्व, र यो दायित्वभित्र यो पूर्ण बजेट ल्याउन मिल्ने अवस्था नै थिएन। एउटा पाटो। र दोस्रो पाटो, काम चलाऊ सरकार भएको कारणले चुनावसम्म जानको लागि पनि काम चलाऊ तरिकाको बजेट या विशेष प्रयोजनको हिसाबमा यो बजेट आउनु पर्थ्यो र त्यो पनि आएको देखिँदैन। यदि हामीले संविधानको कुरा गर्दाखेरि संविधानको जुन अस्पष्टता छ, जसले काम चलाऊ सरकारले के गर्न मिल्ने, के गर्न नमिल्ने, के गर्न हुने भन्ने कुराहरू संविधानमा कुनै पनि व्याख्या गरेको अवस्था छैन। त्यो अस्पष्टता यो सरकारको बलियो शक्तिको रूपमा देखिएको छ, जसलाई राजनीतिक रूपमा मात्रै हेरिएको हामी हेर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सरकारले अस्पष्टतालाई अवसरको रूपमा लिएको पाइन्छ र यसको राजनीतिक उद्देश्यको लागि यसलाई चाहिँ उपयोग गर्ने हिसाबले पूर्ण बजेट ल्याएको हामी देख्न सक्छौँ। र दोस्रो, यसमा यदि तपाईले हेर्नुभयो भने राजनीतिक रूपमै कुरा गर्दाखेरि सरकार 6 महिनापछि या त सरकार फेरि यही सरकार आउँछ भन्ने परिकल्पनामा विश्वस्त देखिन्छ। अर्को कुरा, यदि यो सरकार नआउने भयो र चुनाव नहुने अवस्था भयो भने पनि यसले सङ्केत चाहिँ दिएको देखिन्छ। र त्यसले गर्दाखेरि सरकारले एकदमै कौशलता र कुटिलताका साथ यो बजेटलाई चाहिँ राजनीतिक अवसरको रूपमा आफ्नो चर्चा, परिचर्चा र प्रख्यातिको लागि र चुनावसम्म पुग्नको लागि एउटा उपकरणको रूपमा लिएको हामी देख्न सक्छौँ। र यस्तो प्रजातान्त्रिक मुलुकमा प्रजातन्त्रको अभ्यासलाई समृद्ध र संस्कृत र त्यसलाई चाहिँ अझै सभ्य बनाउने हिसाबमा जाने हो भने त्यहाँ चाहिँ नि संविधानमा अस्पष्टता भए पनि व्यवहारिकतालाई र नैतिक चाहिँ नि दायित्वको रूपमा लिएको हुन्छ। के गर्न मिल्ने, के गर्न नमिल्ने भन्ने कुरा पनि सरकारको नैतिक बल र नैतिक जोखनामा पनि रहेको हुन्छ। र त्यो पाटोलाई संविधानमा अस्पष्टता हुँदै पनि सरकारले आफ्नो नैतिक हिसाबले पनि यो जिम्मेवारी लिएर काम चलाऊ सरकारको उद्देश्य अनुसार गर्न सकिन्थ्यो। त्यो पाटोलाई यो सरकारले ध्यान दिएको पाइँदैन र यसले प्रश्न चिन्ह खडा गरेको देखिन्छ। र तेस्रो कुरा, राजनीतिक रूपमा जुन चुनावी भइरहेको अवस्था छ र चुनाव नै यो सरकारले गरेमा प्रश्न चिन्ह खडा हुने अवस्थालाई बजेट
ल्याउँदाखेरि बजेटले चुनावी सरकारको हिसाबमा पूर्ण बजेट ल्याएको र त्यसले लुभाउन कार्यक्रम र चुनावी कार्यक्रम र प्रचारमुखी कार्यक्रम र वितरणमुखी कार्यक्रम ल्याएकोले गर्दाखेरि विपक्षी भाडिएको अवस्था छ र विपक्षी विरोधमा छ यो बजेट। तपाईँ सोच्नुहोस् न, प्रजातान्त्रिक मुलुकमा कसै एक्लो व्यक्तिले प्रश्न चिन्ह उठायो भने पनि त्यसलाई सरकारले आफ्नो जवाबदेहिता र जिम्मेवारीका साथ सम्बोधन गर्ने प्रयास गरेको हुन्छ र त्यो पाटो यहाँ देखिँदैन। यहाँ चाहिँ नि विपक्षको पनि आफ्नो राजनीतिक ध्येय छ, सरकारको पनि राजनीतिक ध्येय छ र सरकार यसमा सफल भएको देखिन्छ र त्यसले गर्दाखेरि राजनीतिक उद्देश्यको लागि सरकार चाहिँ नि एउटा महत्त्वकांक्षी लक्ष्य लिएर अगाडि बढेको हामी पाउन सक्छौँ। अब प्राविधिक कुरा गर्दाखेरि अर्थतन्त्रमा समस्या छ, जनजीवनमा समस्या छ कोभिडले गर्दाखेरि। अब यस्तो अवस्थामा प्राविधिक रूपमा यो बजेट भनेको एउटा वर्षभरिको लागि ल्याउने हुन्छ र काम चलाउ सरकारले त्यो बजेट ल्याउँदाखेरि चुनाव नै यसको चाहिँ नि कट पोइन्ट चाहिँ नि हो र त्यो भएकोले गर्दाखेरि प्राविधिक रूपमा एउटा सरकारले चुनावसम्म लिएर जान सक्ने र अर्को चुनावमा आउँदाखेरि त्यो अर्को सरकारलाई भार पारेर उसको नीति र कार्यक्रम र सिद्धान्तलाई असर र प्रभाव पर्ने हुन्छ, जसले गर्दाखेरि कार्यान्वयनमा समस्या हुने देखिन्छ। त्यो अन्योलतामा यो सरकारले बजेट चाहिँ नि ल्याएको देखिन्छ र जुन कुरा बजेट जुन उपकरण छ त्यसलाई पूर्ण रूपमा राजनीतिक उद्देश्यको लागि, राजनीतिक लक्ष्य हासिल गर्नको लागि र चुनावी लक्ष्य हासिल गर्नको लागि मात्रै सदुपयोग गरेर त्यो चिजलाई चाहिँ नि ध्यान दिएको पाइँदैन। अब त्यो गर्दाखेरि के हुने भयो भन्दाखेरि कार्यान्वयनमा शङ्कापूर्ण वातावरण तयारी हुने भयो। नयाँ आउने सरकारले यसलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, या चाहिँ गर्दा के हुन्छ, गर्दाखेरि अन्य समस्याहरू आउँछ र त्यो भएकोले गर्दाखेरि सरकार त्यो अन्योलता, त्यसको अन्योलतासँग रहेको जोखिमलाई ध्यान दिएको पाउँदैनौँ र त्यसलाई राजनीतिक चाहिँ जामामा अल्मलाएर चाहिँ नि लुभाउनु हिसाबमा अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि सरकारको बाध्यता पनि होला, सरकारको उद्देश्य पनि होला, लक्ष्य पनि होला, तर यो जुन चाहिँ प्रजातान्त्रिक मूल्य र मान्यताका साथमा र अभ्यासहरू र बजेटको जुन चाहिँ महत्त्व र औचित्य कुराहरू, जुन उपकरणको औचित्य छ, विशेष प्रकृतिको भएर 6 महिनाको आउनुपर्ने त्यो चाहिँ नआउनेले गर्दाखेरि यसको कार्यान्वयन गत वर्षका बजेटहरूभन्दा पनि यो बजेट चाहिँ कार्यान्वयनमा एकदमै चुनौतीपूर्ण हुने सम्भावना देखिन्छ। तर यसमा चाहिँ अझ यो चाहिँ कोभिडले गर्दाखेरि यसको भविष्य अन्योलमा छ। यदि जे हामीले अनुमान लगाए तापनि कोभिड यदि चाहिँ आउने वर्षमा पनि रह्यो र त्यसमा पनि तेस्रो लहर आउने सम्भावना रह्यो र हामीले कोभिडलाई चाहिँ न्यूनीकरण गर्ने र त्यसलाई नियन्त्रण गर्न सकेनौँ भने यो बजेटको भविष्य असफल हुने देखिन्छ। यसले गर्दाखेरि राजनीतिक रूपमा, संवैधानिक रूपमा, नैतिक रूपमा र प्राविधिक रूपमा पनि यसको चाहिँ ठुलो प्रश्न चिन्ह यो सरकारको अगाडि छ, जसले कार्यान्वयनमा चाहिँ सहमति, सहकार्य र को हिसाबले राजनीतिक रूपमा जानुपर्नेमा यो एउटा त्यो वातावरण चाहिँ बिठोलिएको र अवस्था हामी देख्न सक्छौँ। त्यस्तो अवस्थामा यो कार्यान्वयन हुन सक्ने सम्भावनालाई चाहिँ नि नकारेको अवस्थाको सङ्केत र सूचाङ्क यो बजेटको पूर्ण बजेट ल्याएर देखाएको अवस्था हामी पाउन सक्छौँ। यो एक हिसाबले हामी सबै कुरालाई छोडेर राजनीतिक उद्देश्य पूरा गर्न बल मिचाइ पनि भन्न सक्छौँ।